नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि म भिक्षु विमलो फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु र सदा चाहिँ फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने श्रद्धावन्त श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई आज मिति 2078 वैशाख 19 गते आइतबार बिहानको 9 बजे सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई आजको यो चिसो बिहानीमा मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। सदा झैं फेसबुक लाइभ धर्म देशनामा त उपासक उपासिकाहरू, लकडाउनको समय छ र मौसमले पनि साथ दिइरहेको छैन। चिसो नै देखिन्छ, वर्षा भइरहेको छ, कोरोनाको कहर झन्झनै बढ्दै गइरहेको छ। सतर्क हुनुहोला, सजग हुनुहोला र धैर्य गरेर बस्नु पनि होला। र यो समयमा सदा चाहिँ हामी फेसबुक लाइभ धर्म देशना निरन्तर भइरहेको छ। घरमा बसेर यो प्रतिकूल समयलाई अनुकूलतामा ढालेर धर्ममय बनाउनको निमित्त अनुरोध पनि गर्न चाहे। र देशनाको क्रममा हिजो हामीले सुवर्ण साम जातक कथालाई सुरु गरेका थियौं र पहिलो भाग हिजो सकिएको छ। र त्यो पहिलो भागमा बुद्धकालीन समयमा भगवान बुद्धले एकजना भिक्षुको कारणले गर्दाखेरि श्रावस्ती जेतवन बिहारमा यो सुवर्ण साम जातक कथा देशना गर्नुभएको थियो। जुन देशना एकजना भिक्षु जसको आमा बुवाहरू एउटा महाजनबाट दयनीय अवस्थामा गुज्रेर दरिद्र हुन पुगे, भिखारी भनौं, अब भिख मागेर खाने हैन, हामीले उ गर्न खोजेको त होइन। त्यस्तोसम्म परिस्थितिमा पुगेका आमा बुवाको त्यो अवस्था देखेर एकजना भिक्षुले आमा बुवालाई पालन पोषणसम्म पनि गरे। त्यो कुरा भगवान बुद्ध सामुन्ने पुगे र भगवान बुद्धले त्यो भिक्षुलाई त्यस्तो परिस्थितिमा गुज्रेका आफ्ना जन्मदाता आमा बुवालाई एउटा भिक्षु भइकन पनि पालन पोषण गरेकोमा साधुकार नै दिए। किन त भन्दाखेरि आमा बुवाको परिस्थिति त्यहाँ साह्रै नाजुक छ। आफूलाई जन्म दिने आमा बुबा त्यसरी भिख मागेर खानुपर्ने परिस्थिति आउँदाखेरि एउटा छोरो भिक्षु भइकन आफू मात्र खाउने, आफू मात्र लाउने कसरी गर्न सक्छ? त्यसैले एउटा भिक्षुले परिस्थिति अनुसार आफ्ना आमा बुवालाई आफूलाई प्राप्त भएको भोजन परिष्कारहरूले सम्म पनि आफ्ना आमा बुवालाई सेवा सत्कार गर्दै एउटा छोराको कर्तव्य निभाएको यो घटना साह्रै नै दर्दनाक अवस्थाको थियो। कति रोए, कति कराए आमा बुवाहरू छोरा भनेर। र एउटा भिक्षु आफ्नो सामुन्ने उभिन आउँदाखेरि खाली हात पठाउनु पर्दाखेरिको दुःख हैन, धेरै कुराहरू छन् त्यसमा। त भगवान बुद्धले यसै सन्दर्भमा त्यो भिक्षुलाई भनेका थिए, ए भिक्षु, तिमी पनि मेरै बाटोमा हिँडिरहेका रहेछौ, मलाई नै पछ्याउँदै आइरहेका रहेछौ। मैले पनि अतीत समयमा आमा बुवाको खुबै सेवा गरेको थिएँ, छोराको कर्तव्य
लाई सम्झेर भनेर चाहिँ भगवान बुद्धले देश नगर्नु हुँदाखेरि भिक्षुगणहरूले अतीत कथाको त्यो घटना जान्ने बुझ्ने मनसा याचना गरिसकेपछि भगवान बुद्धले यो चाहिँ सुवर्ण साम कथा देशना गर्नुभएको थियो र भगवान बुद्धले सुवर्ण साम जातकलाई यसरी देशना गर्नुभयो। तपाईलाई चाहिँ म यो अतीत कथालाई अब प्रस्तुत गर्न गइरहेको छु। ए भिक्षुगण, भगवान बुद्धले भन्नुभएको, ए भिक्षुगण, वाराणसी पहिला पहिला अतीत समयमा वाराणसीमा एउटा ठुलो नदी रहेछ। त्यो ठुलो नदीमा वारी र पारी ब्याडा यानी कि शिकारीहरूको बस्ती रहेछ, गाउँ रहेछ। वारी 500 वटा कुलहरू छन् भने पारी पनि 500 वटा कुलहरू छन्। दुवै वारी पारी भएका ती वाराणसी नदीका ती बासिन्दाहरूले ब्याडाको काम गर्छन्, यानी कि शिकारी। प्राणीहरूलाई हत्या गरेर प्राणीहरूको आश्रयबाट उनीहरूले चाहिँ जीविकोपार्जन गर्ने उनीहरूको दिनचर्या नै थियो। वारीको ब्यादाहरूको मुखिया र पारीको ब्यादाहरूको मुखिया दुईजना साह्रै नै मिल्ने साथी भएछ। एक आपसमा मित्रता बढाएछ। साह्रै मिल्ने भएको कारणले गर्दाखेरि उनीहरूले साथी बीचमा के एउटा चाहिँ वचनबद्ध गरे त भन्दाखेरि, ए मित्र, भोलि पर्सि हाम्रो छोराछोरीहरू भए भने, यदि मेरो छोरा भयो भने तिम्रो छोरी भयो भने पनि हामी आफ्ना छोराछोरीहरूलाई बिहा गराइदिनेछौँ। मेरो छोरी या तिम्रो छोरा जन्मे पनि हाम्रा आफ्ना छोराछोरीहरूलाई नै विवाह गरिदिने वचनबद्ध गरे दुवैजनाले। किन त भन्दाखेरि दुवैजनामा खुबै मित्रता बढेको थियो। मुखियाहरू र दुवैजनाले पनि सहमति पनि जनाए। अब ठुलो भएपछि विवाह बन्धनमा त बाँड्नै पर्छ, घर गृहस्थी त सम्हाल्नै पर्छ, चाहे मेरो छोरा होस् चाहे मेरो छोरी होस्। आफ्नो साथीको, आफ्नो मुखिया हैन मित्रको छोराछोरीहरू भयो भने एक आपसमा विवाह बन्धनमा बाँडिदिने दुवैजनाको सहमति भयो र वचन पनि दियो। अन्त अरूलाई कसैसँग विवाह बन्धनमा बाँड्नको निमित्त बाटो अब छैन। अब ठुलो भएपछि हामी नै आफै दुईजना सन्धिहरू बन्ने, त्यस्तो एउटा सहमति उनीहरूको भएछ। नभन्दै उनीहरू चाहिँ अब गृहस्थी जीवनमा भएको कारणले गर्दाखेरि वारीपत्तिको ब्यादा मुखियाकोमा एउटा छोरा जन्मियो। छोरा जन्मिने बित्तिकै उसले चाहिँ मेरो त छोरा जन्मियो, यदि मेरो साथी मुखियाको छोरी जन्मियो भने त यो दुईवटै कुललाई यसले चाहिँ बाँधिने भयो। उताको कुलको पनि हुनेछ, यताको कुलको पनि हुनेछ यो छोरा। त्यसैले यसको नाम डुकुल भनेर राखौं भनेर आखिरमा वारीपत्तिको त्यो ब्यादाको मुखियाले आफ्नो छोरोको नाम डुकुल भनेर राखे। यतापट्टि छोरा जन्मिए, वारीपत्ति ब्यादा मुखियाको छोरा जन्मिए जस्तै पारीपत्ति ब्यादा मुखियाको घरमा चाहिँ छोरी जन्मियो। छोरी जन्मिने बित्तिकै उसले के सोचे, म त पारीपत्तिको भएको कारणले यो छोरीको नाम चाहिँ पारिका भनेर राखिदिए। हेर्नुस् है, दुवैजना मित्र ब्याडा मुखियाहरूको सन्तान भयो। उनीहरूले भने जस्तै वारी ब्याडा मुखियाको छोरा, पारी ब्याडा मुखियाको छोरी
वारी ब्याडी मुखियाको छोराको नाम ढुकुल, पारी ब्याडा मुखियाको छोरीको नाम पारिका। ती बालक ती बालिका यानी कि ती छोराछोरीहरू साधारण छोराछोरीहरू भने थिएन। उनीहरू कहाँबाट जन्मिन आएका त भन्दाखेरि ब्रह्मलोकबाट ब्रह्माहरू मनुष्य भएर जन्म लिन आएका रहेछन्। अब यस्ता यस्ता कुराहरू तपाईहरुले चाहिँ कस्तो कस्तो लाग्न सक्छ है। यो जातकमा चाहिँ धेरै कुराहरू चाहिँ विज्ञानले पनि नभ्याउने कुराहरू धेरै छन् यसमा। तपाईलाई कस्तो कस्तो पनि लाग्न सक्ला, तर कथा सुन्दै जानुस्। जातक भगवान बुद्धले देशना गर्नु भएको हो, सुन्दै जानुस्। अब तपाईहरुलाई थाहा छ कि छैन, ब्रह्मलोकबाट पृथ्वी लोकमा जन्मिन आएकाहरूले ग्रस्त भावमा बसेर ग्रस्त जीवन बिताउन चाहदैन हैन। विवाह बन्धनमा बाँधेर यो ग्रस्त सुखहरू भोग गर्न त्यति चाहदैन उनीहरूले। अब देवलोकमा बाट आएकाहरूले पनि परिस्थिति अनुसार गर्ने ग्रस्ती सुखहरू भोग गर्ने हो। अब धेरै यो पञ्चकाम गुणमा आसक्त हुनेहरू भनेको त यो मनुष्य लोक, यो चाहिँ यो काम लोक हैन। यिनीहरूको बाट आउनेहरूले त हो नि यो पञ्चकाम गुणहरूलाई भोगेर सुखशैलमा बस्ने भनेर आसक्त हुनेहरू। अब ब्रह्मलोकमा त त्यस्तो हुँदैन, त्यहाँ त शुद्धावास हुन्छ। अनि ब्रह्मलोकबाट जन्मिन आएकाहरू भएका कारणले गर्दाखेरि ती मुखियाहरू, ब्याडा मुखियाहरूका छोराछोरीहरू त्यसरी पञ्चकाम गुणमा आसक्त नभइकन ग्रस्त भावको सुखशैलमा नभुल्ने खाले परेछ। अब आमा बुवाले पनि विचार गरे, अब बिस्तारै उमेर बढ्दै जाला, जवानी भएर आउला, जवान भएर आउला। त्यो समयमा उनीहरूकोमा ग्रस्त स्वभाव पनि निस्केला, ग्रस्त जीवनमा पनि रमाउने उनीहरूको चाहिँ स्वभाव बढ्ला नि भनेर सोचेको। तर 16 वर्ष पुगे, यता दुकुलो पनि 16 वर्ष पुगे, उता पारिका पनि 16 वर्ष पुगे। तर 16 वर्ष पुगिसक्दाखेरि पनि उनीहरूको जीवनमा ग्रस्त भाव भने अलिकति पनि छल्केन। ग्रस्त सुख भोग गर्ने उनीहरूको मानसिकतामा अलिकति पनि परेन। ब्रह्मलोकबाट आएकाहरू भएको कारणले त्यस्तो भएको। अब ब्रह्मलोकमा त त्यस्तो चाहिँ ग्रस्त सुखहरू भोग गर्दैन नि, देवलोकसम्म चाहिँ त्यस्तो हुन्छ हैन। तर ब्रह्मलोक भनेको त शुद्धावास हैन। त्यसैले चाहिँ उनीहरू 16 वर्ष पुग्दासम्म पनि त्यस्तो भाव नदेख्दाखेरि अब केटा मान्छे र केटी मान्छे सँगै बस्यो भने उनीहरूकोमा ग्रस्त भाव पलाउला, ग्रस्त भाव सुख भोग गर्ला। अब हामीले चाहिँ पहिला 16 वर्ष अगाडि दुईजना ब्याडा मुखियाहरू बीचमा पनि एउटा सहमति भएको थियो। हाम्रो आफ्नो सन्तानहरू छोराछोरीहरू जन्मिए भने उनीहरूलाई विवाह बन्धनमा बारिदिने उनीहरूको चाहिँ पहिलाकै वचनबद्धता थियो, सहमति थियो। त 16 वर्ष पुगेपछि त्यति बेला चाहिँ 16 वर्ष पुगिसकेपछि नै विवाह गरिदिने प्रचलन थियो प्राय गरे। अहिले त त्यस्तो छैन, अहिले त 32 वर्ष पुग्नुपर्छ, 30 वर्ष नाग्नुपर्छ हैन। समय परिस्थिति अनुसार हुन्छ त्यस्तो। त दुईजना वारी र पारीका ब्याडा मुखियाहरूको बीचमा भेद भयो। भेद भइसकेपछि उनीहरूले 16 वर्ष अगाडि गरिएका वचनबद्धता सहमतिलाई सम्झेर भने। वारीपत्तिका ब्याडा मुखियाले भने, मित्र मेरो दुकुलो छोरा 16 वर्ष पुगे, अब त विवाह बन्धनमा बाँडिने समय पनि भयो। मित्र तिम्रो छोरी पारेका पनि 16 वर्ष पुगे, विवाह बन्धनमा बाँडिदिने समय आइसकेको छ। त्यसैले मित्र 16 वर्ष अगाडि हामीले जुन वचनबद्धता प्रकट गरेका थियौं, सहमति जनाएका थियौं, त्यही अनुसार अब हामी आफ्ना छोराछोरीहरूलाई विवाह बन्धनमा बाँडिदिउँ भनेर भनिसकेपछि दुईजनाले पनि ओहो हो त
16 वर्ष अगाडि त हामीले यस्तो वचनबद्धता प्रकट गरेका थियौं, ठिकै छ। आफ्नो छोरा आफ्नो छोरीहरूलाई पनि कुरा गरौं, उनीहरूको पनि सहमति ल्याउँ र एक आपसमा बिहा गरिदिउँ भनेर दुईजना ब्यादा मुखियाहरूको बीचमा फेरि त्यो कुराहरू चाहिँ अन्तिम अवस्थामा पुर्याउने विषयमा छलफल भए। यता वारीपट्टि दुकुलका माता पिताले दुकुललाई भने, छोरा दुकुल, तिमी 16 वर्ष पुग्यौ, बिहा बन्धनमा बाँध्ने अवस्था आइसकेको छ, त्यसैले तिमीले अब विवाह गर्नुपर्छ। पारीपट्टि ब्यादा मुखियाका छोरी पारीका साह्रै राम्री छे, रूप लावण्य पनि सुवर्ण रंगको, सुवर्ण भनेको चाहिँ सुनको जस्तो रंग, साह्रै राम्री छे। तिमी पनि त सुवर्ण रंगले भरिएको, तिमी पनि त जवान छौ, ऊ पनि जवान छ, अब तिमीले बिहा गर्नुपर्छ छोरा भनेर दुकुलका माता पिताले दुकुललाई भनेपछि अब ब्रह्मलोकबाट जन्मेर आएका व्यक्तिहरू भएको कारणले विवाह गर्ने भन्ने बित्तिकै उसले कान ठुनी, सुन्नै सक्दैन। विवाह गर्ने त कुरा कहाँ हो, कानले सुन्न पनि सक्दैन। विवाह गर्ने, गृहस्थ भावमा बस्ने, गृहस्थ सुख भोग गर्ने भन्ने उनीहरूले सुन्न पनि सकेन। र दुकुलले आफ्नो कान ठुनी र भने, आमा बुबा मलाई यस्तो कुरा नसुनाउनुस्, मलाई यस्तो कुरा नसुनाउनुस्, म विवाह गर्दिन, मलाई विवाह गर्न कुनै रुचि पनि छैन, मलाई यो गृहस्थ भावमा बस्ने मनसाय पनि छैन। त्यसैले ए माता पिता मलाई यस्तो जिद्दी नगर्नुस्, मलाई यस्तो कर नगर्नुस्, म विवाह गर्दिन, म ब्रह्मचर्य पालन गर्दछु भनेर पो भन्दो रहेछ बा। लौन्न नि आमा बुवालाई त पर्यो फसाद। अब बच्चैदेखि त्यस्तो चाहिँ स्वभाव त थिएन, गृहस्थ भावमा बस्ला, गृहस्थ सुख भोग्ला हैन। अब आमा बुवालाई चाहिँ आफ्नो सन्तान जन्माइसकेपछि, ठुलो भएपछि उसलाई विवाह बन्धनमा बाँडेर नाति नातिनी हेर्ने रहर हुँदो रहेछ के। तर यहाँनिर चाहिँ त्यो दुकुल त्यो छोरा चाहिँले त विवाह नै गर्ने मानेन भने त अब नाति नातिनी कसरी हेर्ला, त अस्वीकार गरे, विवाह गर्नेमा अस्वीकार गरे दुकुल छोराले। आमा बुवाले चाहिँ भने, त्यसो नभन छोरा, हामीलाई पनि नाति नातिनीको अनुहार हेर्न त मन छ नि, हामी पनि नाति नातिनीहरूसँग खेल्न त रहर छ नि। र अर्को कुरा, मैले चाहिँ पारीपट्टिको ब्यादा मुखियासँग 16 वर्ष अगाडि नै वचनबद्धता प्रकट गरेको थिएँ कि ठुलो भएपछि, हाम्रा छोराछोरीहरू ठुलो भएपछि अवश्यमेव विवाह बन्धनमा बाँडिदिने हामीले सहमति नै जनाइरहेका थियौं। त्यसैले समय आइसकेको छोरा, त्यसो नभन, त्यसो नभन भने। तर दुकुलले मानेन। तर आमा बुवाले भने, मैले त पारीपट्टिको ब्यादा मुखियासँग कुरा पनि गरिसकेको छु, छोरी पारिकासँग तिम्रो विवाह गरिदिने निर्णय पनि गरेर आइसकेको छु भनेर पो भन्दो रहेछ बा। दुकुललाई पर्यो फसाद। आमा बुवा मलाई विवाह गर्ने कुनै रुचि छैन, घर गृहस्थमा बस्ने कुनै मलाई रुचि छैन, म त ब्रह्मचारी बस्छु भन्दो रहेछ। यतापट्टि वारीपट्टि दुकुलोको घरमा पनि यस्तै भयो भने उता पारिकाको घरमा पनि उसका आमा बुवाले पारिकालाई भने, छोरी अब तिमी ठुली भई विवाह गर्ने समय भयो। 16 वर्ष अगाडि मैले मेरो मित्रलाई वचन दिएको थिएँ, मेरो घरमा छोरा या छोरी जन्मे पनि हामी भविष्यमा सम्धि बनेर छोराछोरीलाई विवाह बन्धनमा बाँडिदिने वचन दिएको थिएँ। त्यो वचन पूरा गर्ने समय आएको छ। अब पारिका छोरी तिमीले विवाह गर्नु पर्दछ। मेरो मित्र साह्रै नै मिजासिलो, साह्रै नै सहयोगी र उसको छोरा दुकुलो पनि सुवर्ण रंगको साह्रै नै
राम्रो युवक छ, ऊ पनि 16 वर्ष पुगिसकेको छ। त्यसैले हे पारिका, तिमीले अब डुकुलोसँग विवाह गर्नुपर्दछ र हाम्रो मित्रतालाई अझ दरिलो बनाउनु पर्दछ, अझ कसिलो बनाउनु पर्छ तिमीहरूको सम्बन्धले भनेर पो भन्दो रहेछ। त्यो सुन्ने बित्तिकै पारिकाले पनि कान थुने। किन त भन्दाखेरि सुन्नै सकेन। विवाह गर्ने, घर गृहस्थमा बस्ने, हैन, यो पञ्चकाम गुणको कुराहरूमा फुल्ने यस्ता कुरामा त मनै छैन। अब बच्चैदेखि थिएन, अब 16 वर्ष पुग्दाखेरि आमा बाबाले होला नि भनेर भनेका, अब ब्रह्मलोकबाट झरेका व्यक्तिहरू भयो। अब ब्रह्मलोकबाट झरेका व्यक्तिहरू भएपछि त त्यस्ता कुरामा मन जाँदैन के, मन धेरै जाँदैन। अहिले पनि तपाईहरुको यो संसारमा त्यस्ता मान्छेहरू हुन्छन् त, घर गृहस्थीमा मन जाँदैन। न उनीहरू पनि ब्रह्मलोकबाट झरेका हुन् कि, अलिअलि हुनेहरू देवलोकबाट झरेका हुन् कि, अलिकति बढी नै हुने मान्छेहरू मनुष्यबाट नै मनुष्य भएका हुन् कि, र धेरै नै त्यस्ता त्यो पिपासु भन्छन् त, धेरै त्यस्ता काम गुणमा मात्रै लागि पर्ने व्यक्तिहरू न पशुलोकबाट आएका हुन् कि। पशुलोकबाट आएकाहरू त्यस्तो हुन्छ नि त, हैन। तर तिनीहरू पर्यो ब्रह्मलोकबाट झरेका। पारिकाले पनि यहाँ कान ठुनेर, आमा बुबा यस्तो कुरा मलाई नसुनाउनुहोस्, मलाई यस्तो कुरा सुन्नु पनि छैन, मलाई घर गृहस्थीमा कुनै पनि रुचि छैन, म विवाह बन्धन बाँधिने यस्तो कुरामा मलाई कुनै इच्छा नै छैन। म जिन्दगीभर ब्रह्मचार्य पालन गरेर नै बस्छु। मलाई यो विवाह बन्धनमा बाँधेर ग्रस्त सुखलाई भोग गर्नु पनि छैन। माता पिता यस्तो कुरा नगर्नु भन्दो रहेछ बा। त्यो पारिकाले पनि, आमा बुवाले के भने, लौ के भन्छ यो छोरीले, छोरीको जात अर्काको घरमा जानुपर्छ, समय पुगेपछि हामीलाई मन नलागेर त्यसो भनेको हो र। 16 वर्ष अगाडि मैले चाहिँ मेरो मित्र मुखिया, ब्याडा मुखियासँग वचनबद्ध गरेको थिएँ, वचन दिएको थिएँ कि हाम्रो छोराछोरीहरू भयो भने एक आपसमा विवाह बन्धनमा बाँडिदिने वचन दिएको थिएँ, सहमति जनाएको थिएँ, निर्णय गरेको थिएँ। र अहिले पनि हाम्रो कुरा भइसकेको छ। छोरी, मेरो मित्र ब्याडा मुखियाको छोरा दुकुलसँग तिम्रो विवाह गरिदिने हाम्रो त सहमति भइसकेको छ, निर्णय भइसकेको छ। आमा बुवाको यो निर्णयलाई तिमीले पनि स्वीकार्नुपर्छ छोरी भनेर भन्दो रहेछ। आमा बुवाले त कर गरे पारिकालाई पनि, तर पारिकाले चाहिँ त्यो सहमतिलाई स्वीकारिरहेको छैन। होइन बुबा आमा, जब म विवाह गर्ने मान्छेलाई नै इच्छा छैन, म रुचि छैन, मेरो गृहस्थ भावमा बस्ने मेरो चाहिँ मनसाय नै छैन, म कसरी चाहिँ कुनै पुरुषलाई म स्वीकार्न सक्छु? चाहे त्यो जस्तो सुकै रूपवान होस्, चाहे जस्तो सुकै धनवान होस्, चाहे जस्तो सुकै स्कृति होस्, नाम होस्, दाम होस्, काम होस्, त्यसमा त कुनै सवाल भएन। आमा बुवा, मलाई यो विवाह गरिदिने, विवाह बन्धनमा बाँडिदिने कार्यमा मलाई नखचिट्नु, मलाई कुनै रुचि छैन, म ब्रह्मचार्य पालन गरेर बस्छु भनेर चाहिँ छोरी चाहिँले पनि भने। लौ पर्यो फसाद। अब आमा बुवाले के भन्यो त भन्दाखेरि, अब के त, अब छोरीले हाम्रो आमा बुवाको वचनलाई पनि अब टुक्र्याउने भयो त। 9 महिनासम्म त्यस्तो कोखमा राखेर लालन पालन गरेर हुर्काएर बढाएर 16 वर्ष पुराइसके। अब बुवा आमाको कर्तव्य धर्म अनुसार छोराछोरीलाई विवाह गरिदिने पनि आमा बुवाको कर्तव्य धर्म हो। त्यो कर्तव्य धर्म पुरा गर्न खोज्दाखेरि छोरीले यसो भन्ने, हाम्रो पनि मन छ हे छोरी, स्वीकार देऊ न, आखिरमा एक दिन त बिहा गर्नै पर्छ। कि तिम्रो अरू छ भने भन। ओहो, यस्तो कुरा नगर्नुस् आमा बुबा, न मेरो अर्को छ, न यो चाहिँ दुकुलो भनेर मलाई मन नपरेको हो, न मन परेको हो। मलाई त गृहस्थ भावमै बस्ने इच्छा नै छैन, रुचि पनि छैन भने यस्ता कुराहरू नगर्नुस् आमा बुबा, म गृहस्थ भावमै बस्छु
गृहस्थी भावमा म बस्दिनँ, ब्रह्मचारी भएरै बस्छु भनेर यता पनि छोरीले विवाह गर्न मानिरहेको थिएन। उता दुकुलोको आमा बुवाले पनि कर गरेको गरेछ, कर गरेको गरेछ, तर चाहिँ उसले पनि मानिरहेको छैन। तर आमा बुवाले पनि अब उमेर पुगिसकेको छोराछोरीलाई विवाह गरिदिनुको निमित्त आमा बुवाको कर्तव्य धर्म पूरा गर्नको निमित्त जोरका तोर भइरहेको छ। त्यसपछि दुकुलले गोप्य रूपमा एउटा चिठी पठाएछ पारिकालाई। हे पारिका, तिमी साँच्चैकै विवाह गर्न मन छ भने तिमी अरू कुनै केटासँग विवाह गरेर जान सक्छौ। मलाई विवाह बन्धनमा कुनै रुचि छैन, मलाई कुनै इच्छा छैन। मलाई यता आमा बुवाले ठुलै कर गरिरहेको छ, तिमीसँग विवाह गर, तिमीसँग विवाह गर भनेर कर गरिरहेको छ। तर मलाई विवाह बन्धनमा बाँध्ने कुनै रुचि नै छैन। त्यसैले तिमीलाई यदि विवाह बन्धनमा बाँध्ने सोख छ, रुचि छ भने तिमी अरू जोसुकैसँग पनि जान सक्छौ, गइदेऊ है। मलाई पनि यहाँ ढुक्क हुन्छ, तिमी अरू हैन पुरुषहरूसँग विवाह गरेर गयो भने मलाई त यहाँ सन्चो हुन्छ नि भनेर भने। यतापट्टि पनि पारिकाले पनि एउटा गोप्य चिठी पठाएछ दुकुललाई। मलाई मेरा आमा बुवाहरूले विवाह बन्धनमा बाँडिदिनुको निमित्त ठुलै कर गरिरहेको छ। मलाई विवाह बन्धनमा कुनै रुचि छैन, मलाई इच्छा पनि छैन। त्यसैले दुकुल, तिम्रो विवाह बन्धनमा बाँध्ने इच्छा आकांक्षा छ भने अरू कुनै स्त्रीसँग तिमी विवाह गरेर जान सक्छौ। त्यसो गर्यो भने मलाई आमा बुवाले यहाँ अब कर पनि गर्दैन भनेर पत्र पठाएछ है। यसो हेर्यो दुवैजना पनि छक्क। उसले पनि त्यस्तै गरी पत्र पठाएछ, उसले पनि त्यस्तै गरी पत्र पठाएछ। आखिरमा दुवैजनाले अरू स्त्री अरू पुरुष त विवाह गर्ने त कुरै भयो। अब पर्यो फसाद। घरमा आमा बुवाले विवाह गर कि गर भनेर कराइरहेको छ। आमा बुवाको कर्तव्य धर्म निभाउन देऊ। ए छोराछोरीहरू, यतापट्टि दुकुललाई पनि कर गरेको गरे, पारिकालाई पनि कर गरेको गरे, तर मानिरहेको थिएन। अन्तस भयो के त भन्दाखेरि आमा बुवाको मन राख्न भए तापनि, आमा बुवाहरूको वचनलाई राख्नको लागि भए पनि, आमा बुवाहरूको मित्रतामा अझै दरिलोपन आउनको लागि भए तापनि आखिरमा कर कापमा मन नलागी भए पनि दुकुल र पारिकाले विवाह बन्धनमा बाँड्नै पर्यो। हेर्नुहोस् है, आखिरमा विवाह बन्धनमा बाँडियो। आमा बुवाको मन राख्नको निमित्त, आमा बुवाको वचनलाई चाहिँ सिरोपर गर्नको निमित्त, आमा बुवाहरूको चाहिँ एउटा मित्रतालाई अगाध बनाउनको निमित्त भए पनि विवाह गरिदेऊ न भनेर उनीहरूले विवाह गरिदिएछ है। विवाह गरे, तर विवाह नै गरे तापनि उनीहरू त ब्रह्मलोकबाट झरेका व्यक्तिहरू भयो नि त। अब ब्रह्मलोकबाट झरेका व्यक्तिहरू भएको कारणले विवाह बन्धनमा बाँडे तापनि ग्रस्त सुख उनीहरूले भोग गरेन हैन। पञ्चकाम गुणमा लिप्त भएन। श्रीमान श्रीमती भएर बसे तापनि उनीहरू घरमा छुट्टा छुट्टै बस्ने, छुट्टा छुट्टै सुत्ने हैन भएर बसे। अब ब्याडाको छोरा ब्याडाको छोरी भए तापनि उनीहरूले ब्रह्मलोकबाट झरेको भएको कारणले गर्दाखेरि शिकारी गर्ने काम पनि छोडे। उनीहरूले शिकार पनि, कुनै प्राणीको हत्या पनि गरेन, माछाहरू पनि मारेन, कुनै प्राणीहरू पनि मारेन, र माछा मासु पनि खाएन, र अरूले खुवाउन ल्याउँदाखेरि पनि उनीहरूले कहिले पनि खाएन। बच्चादेखि त्यस्तै थियो। त्यसैले त आमा बुवालाई त पीर परेको थियो। बच्चाहरू त हाम्रो स्वभाव अनुसार त छैन। अब ब्यादाको छोरा ब्यादाको छोरी
शिकार गर्न मान्दैन, माछा मार्न मान्दैन, खान पनि मान्दैन, अरूले दिँदाखेरि पनि लिन पनि मान्दैन, लिन मात्र के छुन पनि मान्दैन, छुनु त के हेर्न पनि मान्दैन, हेर्न त के कुरा गर्न पनि मान्दैन। त्यस्तो हुन्छ। अरूलाई मारकाट गर्ने ब्रह्मलोकका ब्रह्माहरूको स्वभाव हुँदैन। उनीहरूमा त के हुन्छ? मैत्री हुन्छ, करुणा हुन्छ, मुदिता हुन्छ, उपेक्षा भाव हुन्छ। ल कस्तो गुण धर्महरू हुन्छ। अब त्यस्तो गुण धर्मको अभ्यास गरेर आएको मान्छेहरू चाहिँ मनुष्य लोकमा आउँदाखेरि अब कहाँबाट रुचि हुन्छ? त्यस्तो कुरामा धेरै रुचि हुँदैन त। त्यसरी चाहिँ उनीहरूको जीवन चाहिँ चल्दै गयो। तर त्यो जीवन चाहिँ यता दुकुलको आमा बुवाले रुचाएको भने थिएन। उनीहरूले त चाहेको थियो विवाह गरिदिउँला, नाति नातिनी होला, खेलौँला, हैन, आफ्नो काममा सघाउला यसले भनेर सोचेको। छोरा र बुहारी त बेग्लै पाराको छ बा। उनीहरू त त्यसरी नै सुखशैलमा खुसीसँग बसिरहेको छ। तर यता दुकुलोको आमा बुवालाई त्यो अलिकति चित्त बुझिरहेको भने छैन। उनीहरूले चाहेको त के? नाति नातिनी होस्, आफ्नो ब्यादा काम यानी शिकारी गर्ने काम, माछा मार्ने, प्राणीहरू मार्ने, मासु खाने, खुवाउने, यस्ता कार्यहरूमा उनीहरूले पनि हातेमाले गरोस् भन्ने चाहेको। तर भएन। त्यहाँ किन भएन? ब्रह्मलोकबाट झरेका व्यक्तिहरू भयो तिनीहरू, हैन? तपाईँ कहाँबाट झरेको होला है? ब्रह्मलोकबाट हो कि देवलोकबाट हो कि मनुष्यलोकबाट हो कि न दुर्गतिबाट माथि आएको हो कि? यस्तो स्वभावको हुन्। त्यो कस्तो भन्दाखेरि पहिलाको जन्मको हिसाबबाट तपाईको यो जीवनमा चाहिँ के असरहरू चाहिँ गर्छ कि तपाईले स्मृति राख्न सक्नु भएन भने त त्यसले नि डोराएर लान्छ तपाईलाई। र स्मृति राख्नुपर्छ, सबै ठिक चाहिँ हुन्छ फेरि। त्यसैले भगवान बुद्धले अपमादेन सम्पादेत, अप्रमादीपूर्वक सबै काम कुराहरू सम्पादन गर भनेको कारण त्यही हो। अब पहिला जन्म कहाँबाट झरेको के थाहा तपाईहरुलाई? हैन, यसो सोच्नुस् त तपाई कहाँबाट झरेको होला? ब्रह्माहरूको स्वभावलाई जान्नुस्, देवताहरूको स्वभावलाई जान्नुस्, मनुष्यहरूको स्वभावलाई जान्नुस्, हैन? त्यसपछि यो पशुहरूको स्वभावलाई जान्नुस्, प्रेतहरूको स्वभावलाई जान्नुस्, असुरहरूको स्वभावलाई जान्नुस्, नरकको स्वभावलाई जान्नुस्, अनि थाहा पाइहाल्नुहुन्छ नि। यस्तो स्वभाव थाहा पाइहाल्नुहुन्छ। त्यसपछि एक दिन दुकुलका आमा बुवाले छोरा बुहारीलाई भने, हेर छोरी बुहारीहरू, हामीले हाम्रो कर्तव्य निभायौं, उमेर पुगेका छोराछोरीहरूलाई हामीले विवाह बन्धनमा बाँडिदियौं, हाम्रो कर्तव्य धर्म त पूरा भयो। अब छोराछोरीहरूको कर्तव्य धर्म तिमीहरूले पनि पूरा गर्नु पर्यो। आफ्ना आमा बुवाहरूको पेशा, लजगा भन्छन् त नेवारी भाषाबाट, पेशा, ब्यादा गर्ने काममा तिमीहरूले हातमालो गरेन। विवाह बन्धनमा बाँडेर न तिमीहरू चाहिँ घर गृहस्थी भावमा नै बस्यौ। तिम्रो त भएको नभएको त हामीलाई केही महसुसै हुँदैन, अनुभवै हुँदैन, छ कि छैन। आफ्नै पाराले तिमीहरू हिँडिरहेका छौ, हामी आफ्नै पाराले हिँडिरहेका छौं। यसरी नै हो त। ए छोरी बुहारीहरू, छोरा बुहारीहरू, हाम्रो काममा हातेमालो गर। माछा मासु मार्नु पर्यो, प्राणीहरू हत्या गर्नु पर्यो, आफ्नो पेशालाई अगाडि बढाउनु पर्यो, गृहस्थ सुख भोग गरेर चाहिँ गृहस्थ जीवनलाई चाहिँ अगाडि बढाउनु पर्यो। यसरी भन्दाखेरि छोरा र बुहारीले हामीबाट यस्तो हुँदैन, न गृहस्थ भावलाई हामीले बढाउन सक्छौं र तपाईको न त हामीले तपाईको पेशा अनुसार न माछा मार्न सक्छौं, न प्राणीहरूलाई हत्या गर्न सक्छौं, न माछा मासु नै हामी खान्छौं, न अरूले दिएको नै लिन्छौं, न चाहिँ हेर्छौं, न चाहिँ सुन्छौं। हामीलाई यस्ता कुरामा रुचि पनि छैन।
हाम्रो इच्छा पनि छैन यस्तो कुरामा हामीलाई कर नगर्नुस् पो भन्दो रहेछ बा। अनि आमा बुवाले भने यस्तो नगर्ने हो भने, यस्तो कार्यविधि नगर्ने हो भने तिमीहरू भएको र नभएकोमा के फरक भयो त? के फरक भयो तिमीहरू भएको नभएको भनेर चाहिँ आमा बुवा त झर्किन्छ बा। ल पर्यो फसाद। आमा बुवा नै झर्किसकेपछि डुकुल र पारिकाले के भन्छ त भन्दाखेरि, ठिकै छ बुबा आमाहरू, यदि तपाईहरूलाई हामी भएको नभएकोमा केही फरक छैन भने अनुमति दिनुस्, हामी आज नै प्रवजित भएर जानेछौँ। घर सर त्यागेर जङ्गलमा गएर प्रवजित भएर त्यागी जीवनको सुख अनुभव गरेर हामी बस्छौँ। हामीलाई यस्तो गृहस्थ भावमा बस्नु कुनै रुचि छैन, मनै छैन, इच्छा नै छैन, आकांक्षा नै छैन। न मेरो पारिकाको इच्छा छ, न डुकुलोको इच्छा छ, न पारिकाको चाहना छ, न डुकुलोको चाहना छ। हामी बीचमा दुवैजनामा कसैको पनि कुनै चाहनै छैन भने हामी कसरी चाहिँ यसरी ग्रस्त सुख ग्रस्त भावमा बसेर चाहिँ ग्रस्त जीवनलाई चाहिँ अगाडि बढाउन सक्छ? हामीबाट यो कुरा हुन सक्दैन, यो सम्भव विषय होइन। दुवैजनाको कुरा त मिल्यो त्यहाँ। फेरि दुवैजनाको कुरा मिलेर नै आमा बुवाहरूको मन राख्नको निमित्त नै दुवैजनामा कुरा भएर उनीहरूले विवाह गरेका। विवाह चाहिँ गरौँ हामी, तर गृहस्थ जीवनलाई चाहिँ अगाडि नबढाउँ। मिलेर बसौँ, दुईजना एक आपसमा मित्र भएर, सहयात्री भएर, सहकर्मी भएर भनेर उनीहरूले सहमति जनाएको थियो। त्यस्तै भएछ। त दुकुलका आमा बुवाले सोचे, पारेका आमा बुवाले सोचे, ल ठिकै छ नि त, उनीहरूलाई चाहिँ यत्रो उमेर पुगिसक्दाखेरि पनि गृहस्थ भावमा उनीहरूलाई बस्नु छैन भने, गृहस्थ जीवनलाई अगाडि बढाउनु छैन भने उनीहरूको खुसी पनि हामीले पुरा गरिदियौँ। अब भएको नभएको केही फरकै छैन। न हाम्रो पेसामा कुनै सहयोग छ, न हातेमालो छ, होइन। बिहाराको जीवनमा त माछा मार्नु पर्यो, प्राणी मार्नु पर्यो। प्राणी हिंसा त उनीहरूले गर्दैन। गर्ने कुरा त के हो, हेर्दा पनि हेर्दैन, सुन्दा पनि सुन्दैन। त आखिरमा ती आमा बुवाले डुकुल र पारिकालाई प्रवजित भएर जाने, त्यागी भएर जाने, ग्रस्त भावलाई त्यागेरै जाने अनुमति दिए। ल त्यसो भए तिमीहरूको इच्छा अनुसार गर। आखिरमा हुन्छ नि त, आमा बुवाले यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन, तिमीहरूकै इच्छा अनुसार गर भन्छ नि त। त्यसरी नै आखिरमा डुकुल र पारिकाको इच्छा अनुसार आमा बुवाले अनुमति दिए। ठिकै छ। अन्ततः ग्रस्त भावमै उनीहरूले ब्रह्मचार्य पालन गरेर बसेका, ग्रस्त जीवनलाई अगाडि नबढाएका ती दुवैले आमा बुवाको अनुमति पाएपछि त हाँसी हाँसी खुसी खुसी बल्ल हामीले चाहेको जस्तो, इच्छा गरेको जस्तो हामीले जीवन पायौं भनेर उनीहरू गंगा किनारा, गंगा किनाराबाट उनीहरू चाहिँ हिमालयमा प्रवेश गरे। के गर्नको लागि? प्रवजित हुनको लागि। भनिन्छ मिग नदीको माथिपट्टि यो डुकुल र पारिका बस्न गएको थियो र हिमालबाट पानी बगेर आएको त्यो गंगा नदी त मिग नदी पनि त्यहीँबाट बगिरहेको छ। त्यसरी डुकुल र पारिका अब भने प्रवजित हुनको निमित्त हिमालयमा प्रवेश गरे, हिमालयको जंगलतिर प्रवेश गरे। अब ग्रस्त भावलाई त्याग गरेर प्रवजित भावमा बस्दै, अब ब्रह्मचार्य मात्र होइन, प्रवजित त्यागिनी भावमा बस्दै। अब उनीहरू जब हिमालयमा प्रवेश गरे, सारै शुद्ध मन लिएर, त्याग भावना राखेर, एउटा श्रीमान श्रीमती भइकन पनि ग्रस्त भावमा नबसिकन उनीहरू दुवै प्रवजित भाव हुनको निमित्त हिमालयमा प्रवेश गर्दाखेरि शक्र देवराज इन्द्रको आसन, शक्र देवराज इन्द्रको भवन नै तातेर आयो रे।
उनीहरूमा भएको त्याग, उनीहरूमा भएको एउटा तपस्याको कारणले गर्दाखेरि इन्द्र महाराजको आसन तात्ने गर्दछ, इन्द्र महाराजको भवन तात्ने गर्दछ। किन त भन्दाखेरि इन्द्र महाराजको त्यो आसन पनि हाम्रो नेपालको त्यो के भन्छ यो प्रधानमन्त्रीको त्यो आसनहरू जस्तै हो कि, जसले बहुमत ल्याउँछ उसले नै प्राप्त गरे जस्तै। इन्द्र बन्ने पनि जन्मले हुने होइन, त्यो पुण्यले हुने हो। त्यो भन्दा पनि बढी पुण्यवान भयो भने उसले इन्द्र महाराजको त्यो आसन पनि लिन सक्छ। त इन्द्र महाराजले आसन तातेर आयो भनेको मतलब इन्द्र महाराजको आसन प्राप्त गर्नसम्म पनि योग्य व्यक्ति निस्कियो भन्ने अर्थ लाग्छ। तातेर आयो, के भएको रहेछ, मेरो त आसन तात्यो, भवन तात्यो, किन तातेको रहेछ, किन भवन यो चाहिँ यस्तो भएको रहेछ भनेर हेर्दाखेरि त शक्र देवराज इन्द्र महाराजले थाहा पाए कि दुकुल र पारिका एक आपसमा श्रीमान श्रीमती भइकन पनि जीवनभर उनीहरूले ग्रस्त भावलाई अगाडि नबढाइकन ब्रह्मचार्य पालन गरी बसेकाहरू अहिले आएर हिमालयमा प्रवजित हुनको निमित्त प्रस्थान गरे। ओहो, कस्तो त्याग, कस्तो तपस्या हो यो, जसको कारणले इन्द्र महाराजको आसन पनि तात्दछ, इन्द्र महाराजको भवन पनि तात्दछ। साँच्चैकै ठुलै त्याग गरेको हो रहेछ। उनीहरू एक आपसमा कति जवान छ, कति राम्रा छन्, कति सुन्दर छन्, हेर्दै लोभ लाग्दो जीवन पाएर पनि उनीहरूले त्यस्तो हो ग्रस्त भावलाई अगाडि बढाएन। ओहो, ठुलै त्याग गरेको रहेछ। यस्ता व्यक्तिहरूलाई सहयोग गर्नु, यस्ता व्यक्तिहरूलाई त्याग गर्नु, यस्ता व्यक्तिहरूको पुण्यमा सहभागी हुनु भनेको त मैले पनि ठुलै पुण्यको भागी बन्ने अवसर मलाई प्राप्त भएको छ भनेर इन्द्र महाराजले विश्वकर्मालाई बोलाएछ। विश्वकर्मा पनि आएछ इन्द्र महाराजका सामुन्ने। हे देवराज इन्द्र, मलाई केही आज्ञा छ भने भन्नुहोस्। इन्द्र महाराजले भने, हे विश्वकर्मा, दुकुल र पारिका नाम गरेका दुईजना व्यक्तिहरू हिमालयमा प्रवेश गरेका छन् प्रवचित भावमा बस्नको निमित्त। त्याग तपस्या गरेर उनीहरूले जीवन यापन गर्ने प्रण गरेका छन्। यस्ता व्यक्तिहरूको लागि सेवा गर्नु, सहयोग गर्नु ठुलै पुण्यको भागीदार हुन्छ। त्यसैले विश्वकर्मा, तिमी गएर हिमालयमा प्रवचित जीवन यापन गर्नको निमित्त आवश्यक पर्ने पर्णशाला र चिवर वस्त्रहरू यानी कि गेरुवा वस्त्रहरू, प्रवचित वस्त्रहरू तयार गरेर आइदेऊ जाऊ। संक्रमण गर्नको निमित्त संक्रमण स्थल बनाइदेऊ, ध्यान बस्नको निमित्त ध्यान हल बनाइदेऊ। जंगलमा दूर दूरसम्म पनि जनावरहरूको डर त्रास नहुने गरी त्यो स्थानलाई शान्त सुन्दर बनाइदेऊ। जाओ हे विश्वकर्मा, यति गरेर तिमीले पुण्यको भागी बनिदेऊ, मलाई पनि पुण्यको भागी बनाइदेऊ। नभन्दै विश्वकर्माले पनि शक्र देवराज इन्द्रलाई साधुकार दिँदै मलाई यो अवसर दिनुभयो, धेरै धेरै साधुवाद, म अवश्य गर्नेछु भनेर हिमालयमा जुन जंगल छ त्यहाँ गएर, हिमालय भने हिउँको मात्रै होइन के, त्यो हिमालय भनेको हिमालयको तल तलपट्टिको जंगलहरू, त्यहाँ गएर चाहिँ विश्वकर्माले पर्णशाला बनाइदिए, यानी कि कुटी बनाइदिए, आश्रम बनाइदिए, निवास बनाइदिए। दुकुललाई पनि, दुकुल प्रवजितलाई पनि बस्ने, पारिकालाई पनि बस्न हुने चिटिक्क परेको सजिलो हैन सहज भएको एउटा पर्णशाला बनाइदिए। ध्यान बस्नको निमित्त ध्यान स्थान पनि बनाइदिए, संक्रमण गर्नको निमित्त संक्रमण स्थल पनि बनाइदिए। त्यस्तै गरी दूर दूरसम्म पनि कुनै पनि जंगली जनावरहरूको भय त्रास विघ्न बाधा नआउने किसिमले चाहिँ आफ्नो शक्ति सामर्थ्यले त्यस्तो वातावरण मिलाइदिए। त्यस्तै गरी प्रवचित हुनको निमित्त चाहिने परिष्कारहरू, जस्तै चिवर भन्छन् त अहिलेको हिसाबबाट वस्त्रहरू, त्यति बेला
कलेजी कलरको रातो रातो खाले यस्तै कलरको वक्कल चिवर भनिन्छ त्यसलाई प्रवजित हुनको निमित्त दुवै जनाको लागि वस्त्र पनि तयार पारेर विश्वकर्माले सबै चाँजोबाजो मिलाइदिए। नभन्दै दुकुलो र पारिका त्यो हिमालय जंगलतिर प्रवेश गर्दाखेरि उनीहरूले त्यो कुती, त्यो पर्णशाला, त्यो निवास भेटे। ओहो, जंगलमा यस्तो पर्णशाला, कुती कस्तो चितिक्क परेको, सबै मेल खाएको, यस्तो कुराहरू त विश्वकर्माले मात्रै बनाउन सक्छ। हेर त, प्रवजित हुनको निमित्त वस्त्र पनि यहाँ तयार छ। पक्कै पनि इन्द्र महाराजले हामीलाई हेरिरहेको हुनुपर्छ, इन्द्र महाराजले हामीले देखेको हुनुपर्छ। मैले सुनेको थिएँ कि त्यागी जीवन बिताउन जानको लागि त्यागी भएर गएकाहरूलाई इन्द्र महाराजले पनि सेवा सत्कार गर्दछ, इन्द्र महाराजले पनि सुरक्षा प्रदान गर्दछ, आवश्यक चाँजोबाजो मिलाउँछ भनेर सुनेका थिए। त्यो चाहिँ दुकुल र पारिकाले नभन्दै उनीहरूले आफ्नो जीवनमा साँच्चैकै अनुभव गर्न पाए। यस्तो जंगलमा नत्र कसले बनाउँछ? यो पक्कै पनि देवानुभावले यो प्राप्त भएको साधुकार दिँदै दुकुल र पारिकाले आखिरमा ग्रस्त वस्त्रलाई त्याग गरेर रातो रंगको कलेजी रंगको वक्कल चिवर धारण गरे र पारिकाले पनि त्यस्तै किसिमले धारण गरे र उनीहरू दुकुल ऋषि भए, पारिका ऋषिनी भए, प्रवजित भए दुवैजना, तर ऋषि प्रवज्या र ऋषिनी प्रवज्या भए। चिवर धारण गरेर उनीहरूले प्रवजित जीवनमा अभ्यास गर्नुपर्ने ध्यान भावनाको अभ्यासहरू गर्न थाले। जीविकोपार्जन गर्नको निमित्त जंगलमा भएका फलफुलहरू नै खाएर उनीहरूले जीवनयापन गर्न थाले। दूर दूरसम्म कुनै जंगली जनावरहरूको भय थिएन, त्रास थिएन। दुवैजना शीतल, शान्त, शुद्ध विशुद्ध भएर नै पर्णशालामा उनीहरूले धर्म आचरण गर्दै बिताए। समय बित्दै गयो। बेला बेलामा आएर इन्द्र महाराजले सम्म पनि दुकुल र पारिकालाई भेटेर सेवा सत्कार गर्दथ्यो। कुनै अपुग छ भने भन, सेवामा हाजिर हुनेछौँ। यस्तो त्याग हामीले पनि गर्न सकेका छैनौँ, तपाईहरुले गर्नुभयो, तपाईहरुलाई धेरै साधुवाद छ भनेर इन्द्र महाराजले पनि बेला बेलामा आएर उनीहरूको सेवा सत्कार गर्ने रहेछ। त एक दिन सेवा सत्कार गर्ने क्रममा एक दिन इन्द्र महाराजले, शक्र देवराज इन्द्र महाराजले यो दुकुल र पारिकाको भविष्य हेरे। हेर्दाखेरि इन्द्र महाराजले के थाहा पाए त भन्दाखेरि यी दुवैजना त भविष्यमा गएर अन्धो हुने रहेछ, अन्धा हुने रहेछन्। आँखा देख्ने छैनन् यिनीहरूले भविष्यमा। ओहो, बुढाबुढी भइसकेपछि आँखा देखेन भने त जीविका यापन गर्नको निमित्त यिनीहरूलाई धेरै गाह्रो हुन्छ। अब यस्तो घना जंगलमा दुईजना मात्रै त छन्, एकजनालाई मात्रै आँखा देखेको भए पनि सहयोग सेवा गरेर उनीहरूले जीविका यापन गर्नेछ। तर यहाँ त कस्तो देखियो त भन्दाखेरि दुवैजना नै अन्धो हुने देखियो। दुवैजना अन्ध हुने देखिएपछि बिचरा इन्द्र महाराजलाई माया लाग्यो। भएन बा, यिनीहरूले त ब्रह्मचर्य पालन गरेर ग्रस्त सुख भावलाई चाहिँ त्यागेर प्रवजित सुखलाई अनुभव गरिरहेको छ। समय त रोकिँदैन, भविष्यमा यिनीहरू दुवैजना अन्धा हुनेछन्। इन्द्र महाराज देखिसके। त्यसैले इन्द्र महाराजले के भने त भन्दाखेरि दुकुल र पारिकालाई गएर के भने त भन्दाखेरि, हे श्रमणहरू, हे ऋषिमुनिहरू, तपाईहरूको जीवनमा मैले ठूलो एउटा विघ्न बाधा देखेको छु। ठूलो एउटा विघ्न बाधा देखेको छु।
त्यो विघ्न बाधाबाट मुक्त हुनको लागि तपाईहरूको बुढेसकालमा तपाईहरूको एउटा सहारा चाहिन्छ। त्यसैले तपाईले गृहस्थ सुखलाई अनुभव गर्नुहोस् र भविष्यमा तपाईहरूले प्राप्त गर्ने छोरा नै तपाईहरूको बुढेसकालको सहारा हुनेछ। यदि तपाईहरूको सन्तान भएन भने बुढेसकालमा तपाईहरूले ठुलै दुःख भोग्नु पर्ने देख्छु म त। तपाईहरूको जीवनमा ठुलै बाधा अडचन छ। त्यसैले ग्रस्त भावलाई स्वीकार्नुहोस्, ग्रस्त भावलाई स्वीकार्नुहोस् भनेर इन्द्र महाराजले दुकुल र पारिका ऋषि ऋषिनीहरूलाई अनुरोध गरे। तर दुकुल र पारिकाले के भने त भन्दाखेरि के भन्दै हुनुहुन्छ, हे इन्द्र महाराज, जब हामी ग्रस्त भावमा बस्दाखेरि त हामीले चाहिँ ग्रस्त सुख भोग गरेनौं भने अब प्रवचित भएर त्यागी भएर आइसके, हामीलाई कुनै इच्छा छैन, हामीलाई कुनै चाहिँ चाहना छैन, रुचि छैन। यस्तो हो, रुचि चाहनै नभएको विषयलाई हामी कसरी स्वीकार्न सक्छौँ? हुँदैन यो कुरा, यो सम्भव विषय होइन। यसलाई चाहिँ तपाईले हामीलाई चाहिँ कर नगर्नु। यस्तो प्रस्ताव राखेर तपाईले हामीलाई सुख दिन खोज्नु भएको कि दुःख दिन खोज्नु भएको, विघ्न बाधा ल्याउनु खोज्नु भएको कि विघ्न बाधाबाट हटाउनु खोज्नु भएको? हामी त अलमलमा पर्यो सक्र देवराज इन्द्र। हामीबाट यस्तो कार्य हुँदैन। हामीलाई यस्तो कार्यमा कुनै रुचि पनि छैन, शोक पनि छैन। हामी यस्तै जीवनमा खुसी छौं। हामीलाई हाम्रै हालतमा छोडिदिनुहोस्। जस्तो सुकै विघ्न बाधा आए पनि कर्ममा भए कसले रोक्न सक्छ र? कर्ममा नभएको कसरी आउन सक्छ र? आए पनि हामी धैर्य गरेर अवश्य त्यसलाई चाहिँ स्वीकार्ने नै छौँ। त्यसैले जस्तो विघ्न बाधा पनि हामी सहन तयार छौँ। हामीलाई चाहिएन यो ग्रस्त भाव भनेर भने। त इन्द्र महाराजले के भने त होइन, ए दुकुल, ए पारिका, ए ऋषि, ए मुनि, ए ऋषिनी, मैले तपाईहरूलाई दुःख दिनको निमित्त होइन, सुखै दिनको निमित्त मैले यो प्रस्ताव राखेँ। मैले तपाईहरूलाई भलो गर्नको निमित्त नै यो प्रस्ताव हालेको। तपाईहरूको चाहिँ आगमनदेखि नै तपाईहरूको सेवामा म हाजिर भएको थिएँ। तर आज मैले यस्तो विघ्न बाधा देखेको कारणले यो प्रस्ताव राखेको हो। बरु एउटा चाहिँ सन्तान पाइसकेपछि, एउटा छोरा पाइसकेपछि तपाईहरू फेरि ग्रस्त भावलाई त्यागेर प्रवचित सुखलाई अनुभव गर्दै बस्नुस्। कसले तपाईलाई के बाधा हुन्छ र त्यो कारणले तैपनि दुकुल र पारिकाले मानेन, अस्वीकार गरे। हामीलाई रुचि छैन, हामीलाई चाहना छैन। अब ब्रह्मलोकबाट झरेका व्यक्तिहरूलाई के चाहना हुन्छ भने हुँदैन के, त्यस्तो हुन्छ। त्यसपछि हामीबाट यस्तो कार्य हुँदैन भनिसकेपछि इन्द्र महाराजले के भने त भन्दाखेरि, होइन, म तपाईहरूलाई त त्यो विघ्न बाधाबाट मुक्त गर्नको निमित्त मैले एउटा उपाय तपाईहरूलाई प्रस्तुत गर्छु। त्यो उपाय तपाईहरूलाई स्वीकार्य छ भने अवश्य अपनाउनु होला। अब यहाँ चाहिँ वैज्ञानिकहरूलाई पनि मात खुवाउने एउटा चाहिँ उपाय दिएको छ कि। अब त्यो तपाईहरूले चाहिँ अब कसैले स्वीकारला कसैले नस्वीकारला त्यो आफ्नो ठाउँमा छ होइन। यहाँ दुकुल र पारिकाको बीचमा कसरी उनीहरूको सन्तान जन्मियो भन्ने विषय नि आश्चर्यको छ। इन्द्र महाराजले के एउटा चाहिँ भनेछ त भन्दाखेरि, दुकुल र पारिकाले लोक धर्मको सेवन गर्नुहोस् भनेर जति सुकै अनुरोध गरे पनि, याचना गरे पनि उनीहरूले स्वीकारी नसक्दाखेरि एउटा कस्तो उपाय दिए त भन्दाखेरि, हे दुकुल, हे पारिका, त्यसो भए यो लोक धर्मलाई तपाईले सेवन नगर्ने हो भने मसँग अर्को एउटा पनि उपाय छ, जुन उपायबाट तपाईहरूले सन्तान जन्माउन सकिन्छ। कसरी? इन्द्र महाराजले भने, जुन बेला पारिका ऋषिनी ऋतुमती हुनेछ
ऋतुनी हुनेछ त्यति बेला हे डुकुल ऋषि तपाईले पारिका ऋषिनीको नाइटोमा हाटले छोइदिनु। ऋतुनीको नाइटोमा हाटले छोइदिँदाखेरि पनि तपाईको लागि सन्तान प्राप्तिको व्यवस्था हामीद्वारा गर्न सकिन्छ। तपाई ढुक्क भएर बस्नुहोस्। तपाईले लोक धर्मको सेवा गर्न सक्नुहुन्न, रुचि पनि छैन, चाहना पनि छैन भने अब भोलि पर्सि त्यो विघ्न बाधा मैले देखेको कारणले तपाईहरुको सेवाको लागि नै एउटा सन्तान जन्माउन खोजेको तपाईहरुले मान्नु भएन। अब पारिका ऋतुनी भएको बेलामा नाइटोमा हाटले छोइदिनु, त्यो पनि सन्तान जन्माउनको निमित्त पर्याप्त हुनेछ भनेर हामी देव अनुभावले त्यतिको हेतुले पनि सन्तान जन्माउने कार्य व्यवस्था मिलाइदिउँला। त्यति त गर्न सक्नुहुन्छ नि, त्यति त गर्न सक्नुहुन्छ नि भनेर इन्द्र महाराजले डुकुल र पारिकालाई भने। र अन्ततः इन्द्र महाराजको ठुलै अनुरोधमा आखिर त पारिका ऋतुनी भएको समयमा डुकुलले पारिकाको नाइटोमा हाटले छोइदिने त्यति कार्य त गर्न सकिन्छ भनेर सहमति जनाए। त्यो एउटा हेतु भयो भने पनि अब देवानुभावले त्यहाँ सन्तान प्रादुर्भाव हुन्छ। अब त्यो कसरी, कहिले कसरी, किन कसरी भइरहेको कुरा त व्याख्या त अर्कै छ। यो जातक भएकोले त्यसरी गर्नुहोस् भनेर इन्द्र महाराजले अनुरोध गरेको कुरालाई मात्र मैले प्रस्तुत गरेँ। सहमति जनाइसकेपछि देवराज इन्द्र महाराजले भने, हे डुकुल, हे पारिका, यति कुरामा सहमति जनाइदिनु भयो, तपाईहरुलाई धेरै धेरै साधुवाद। जुन मैले इच्छा राखे तपाईहरुको चाहिँ भविष्यमा विघ्न बाधा आउने बेलामा तपाईहरुको आधार भरोसा हुने एउटा सन्तान अवश्य जन्मिन्छ। अब ढुक्क भएर बस्नुहोस्। तपाईको लोक धर्म सेवन नगरिकन पनि के भइन्छ त अब सन्तान जन्मिने भयो। त्यसपछि समय बित्दै गइसकेपछि पारिका साँच्चैकै ऋतुनी भइन्। ऋतुनी भइसकेपछि पारिकाले पनि आफ्ना श्रीमानलाई भने, म ऋतुनी भएँ। जुन हामीले शक्र देवराज इन्द्र महाराजलाई वचन दिएको थिएँ त्यो अनुसार मेरो नाइटोमा तपाईले अब छुइदिनु पर्यो। नभन्दै डुकुल ऋषिले पारिका ऋषिनीको ऋतुनीको अवस्थामा नाइटोमा छोइदिँदाखेरि त्यही समयमा देवलोकबाट बोधिसत्व झरेर डुकुलले पारिकाको नाइटोमा छुने बित्तिकै प्रतिसन्धि ग्रहण गरे, यानी कि कोखमा प्रतिसन्धि ग्रहण गरे, यानी कि कोखमा बोधिसत्वले वास गरे। ऋषि ऋषिनीहरूको चाहिँ विचित्रको संसार हुँदो रहेछ नि त। त्यो हेतुको कारणले बोधिसत्वले त्यो गर्भमा वास बस्न आउने हेतु मिल्यो, हेतु जुर्यो। र त्यति भइसकेपछि समय बित्दै गए, 10 महिना बिते। साँच्चैकै त्यसरी चाहिँ नाइटोमा छुने बित्तिकै कोखमा बास बस्न आएको बोधिसत्व 10 महिना भइसकेपछि बोधिसत्वहरू भनेको तपाईको गर्भमा 10 महिना बस्छ। हामी पो तपाईको 9 महिना, 7 महिना, 8 महिना यसले बस्छ हैन। बोधिसत्वहरू भनेका त तपाईको 10 महिना बस्छ हैन। अब भगवान बुद्ध पनि त 10 महिना बस्नु भएको। बोधिसत्व भनेपछि 10 महिनामा बस्नु। त 10 महिना पछि डुकुल र पारिकाले एकजना छोरो जन्माएछ। साह्रै नै सुवर्ण रंगको एउटा छोरा जन्माए। हिष्ट पुष्ट सुवर्ण रंग, आहा हेर्दाखेरि मैत्री भाव प्रकट भएको छोरा जन्मिएको कारणले गर्दाखेरि
त्यो बच्चाको नामै के राखिदियो त भन्दाखेरि सुवर्ण साम, पाली भाषाबाट नेपाली भाषाबाट सुवर्ण साम भनेर नामाङ्करण पनि गरियो। हेर्नुहोस् है, अब बोधिसत्व होइन, बोधिसत्व भनेको भगवान बुद्ध। त्यसरी चाहिँ कोखमा जन्मिएर सुवर्ण सामको नामबाट हिमालय जङ्गलमा जन्म लिन पुगे। आमा बुबा डुकुल र पारिका ऋषि ऋषिनीहरूले आफ्नो सुवर्ण सामलाई ठुलै मैत्री राखेर करुणा राखेर हुर्काए र आमा बुबाले पर्णशालामा सुवर्ण सामलाई राखेर उनीहरूले सुवर्ण सामलाई खुवाउन पिलाउनको निमित्त, आफूहरू पनि खानको निमित्त जङ्गलमा गएर उनीहरूले फलफुलहरू जोर्न जान्थ्यो, फलफुलहरू जम्मा गर्न जान्थ्यो, व्यवस्थापन गर्न जान्थ्यो। जुन बेला आमा बुवाहरू फलफुल लिन जान्थ्यो त्यति बेला देवलोकका देवताहरू आएर सुवर्ण सामलाई नुहाई धुवाई गर्न आउँथ्यो अरे, सुवर्ण सामलाई सेवा गर्न आउँथ्यो अरे, हेरचाह गर्न आउँथ्यो अरे देवताहरू आएर। हेर्नुहोस् त बोधिसत्वहरू भनेका त्यस्ता हुन्छ हैन। र समय बित्दै गए, समय बित्दै गए, समय बित्दै गए, सुवर्ण साम पनि सुख सहेलसँग सबैको सेवा सत्कार, मनुष्य र देवताहरूको सेवामा सुवर्ण सामको जीवन पनि बितिँदै गए। आमा बुवाहरू पनि खुसी भए, उनीहरूको दिनचर्याहरू पनि चल्दै गयो। यसरी दिनचर्या चल्दै जाँदै गर्ने क्रममा, हुर्किँदै जाने क्रममा सुवर्ण साम 16 वर्ष पुग्यो। त्यही जङ्गल हिमालयमा हुर्केका सुवर्ण साम बोधिसत्व। त 16 वर्ष पुग्दाखेरि पनि आमा बुवाले आफ्ना छोराप्रतिको मैत्री करुणाको कारणले जङ्गलमा गएर फलफुलहरू लिएर आउने, चाँजो बाजोहरू मिलाउने कार्यहरू गरिरहेकै थिए। सुवर्ण साम पनि ठुलो भइसक्दाखेरि आमा बुवाहरूको खुबै हेरचाह गर्थ्यो, आमा बुवाहरूप्रति ठुलै आदर गर्थ्यो, ठुलै श्रद्धा राख्थ्यो, आमा बुवाहरूको सेवा गर्थ्यो। ऊ पनि ठुलो हुँदै आउँदाखेरि आमा बुवालाई पनि सेवा गर्ने, खुवाउने, पिलाउने, आमा बुवाहरूको हेरचाह गर्ने, कस्तो छ के छ, आमा बुवाहरू चाहिँ बाहिर जाँदाखेरि कस्तो भइरहेको छ, पर्णशालामा बसेर पनि आमा बुवाहरूको बाटो कुरिरहन्थ्यो, हेरिरहन्थ्यो। आमा बुवाहरू आइसकेपछि सँगै बसेर हाँसो खेल गरेर खान्थ्यो, पिउँथ्यो हैन, आवश्यक चाँजो बाँझोहरू मिलाउँथ्यो। आमा बुवाहरू घरबाट बाहिर हुँदाखेरि घरको सारा कामहरू गर्थ्यो त्यो छोराले। ओहो हो, आमा बुवाले भनेको कुरामा खिटिक्कै यताउता गर्दैन थियो। आमा बुवाहरू चाहिँ शिरमै राखेर उसले चाहिँ गौरव राख्थ्यो, आदर सत्कार गर्थ्यो। मैले आमा बुवालाई सुख दिन सकौँ, मैले आमा बुवाहरूको आँसु पुस्न सकौँ, मैले आमा बुवाहरूको सेवा टहल गर्न सकौँ, आमा बुवाहरूलाई मैले पालन पोषण गर्न पाऊँ भनेर हरेक दिन कामना गर्थ्यो। त्यस्तो छोरा आजकल कहाँ पाउँछ र हैन। त्यस्तो छोराछोरीहरू पाउने आमा बुवाहरू त साँच्चैकै भाग्यमानी पो हो त हैन। यसरी 16 वर्ष पुगे। आमा बुवाले पनि सुवर्ण सामलाई, अब सुवर्ण साम भनेको तपाईले चाहिँ साम कुमार भनेर भनिन्छ हैन, उनले त्यो सुवर्ण साम। आमा बुवाले पनि छोरालाई धेरै मैत्री करुणा राख्ने, छोराछोरीले पनि आमा बुवालाई धेरै श्रद्धा आस्था गौरव राख्ने, कति मिलेको यो हिसाबले चाहिँ यो हिसाबले चाहिँ आमा बुवा पनि भाग्यमानी र सुवर्ण साम पनि भाग्यमानी। यो हिसाबले चाहिँ एकछिन है। र 16 वर्षको समयमा एक दिन भएपछि आमा बुवा पनि सुवर्ण सामको लागि खाना सानाको व्यवस्था गर्नको निमित्त, फलफुल लिनको निमित्त जङ्गलतिर गएछ। सुवर्ण साम कुटीमा नै बसिरहेको रहेछ, पर्णशालामा नै बसिरहेको रहेछ।
र जंगलमा जाँदाखेरि फलफुलहरू टिपेर आउँदै गर्दाखेरि एकैचोटि हैन आकाश त अहिलेको जस्तो आकाश त चाहिँ कालो बादलले मटारियो, चारै दिशामा अन्धकार छाएर मुसलधारे वर्षा भएछ। अब आमा बुवाहरू जंगलको बाटो भएको कारणले गर्दाखेरि अब बिहान जाँदाखेरि त्यस्तो कुनै पानी पर्ने त्यस्तो कुनै देखिँदैन थियो, तर फर्किँदाखेरि त्यस्तो भएको कारणले गर्दाखेरि एक्कासी त्यस्तो अवस्था आएको कारणले गर्दाखेरि आमा बुवा त्यहाँबाट डगुडेर हस्याङ फस्याङ गर्दै पसिना बगाउँदै जाम पानी पर्नु भयो, अब त भएन, यहाँ बसेर भएन भनेर हस्याङ फस्याङ गर्दै गर्दै जंगलको एउटा ठुलो वृक्ष ठुलो रुख मुनि आएर बसेछ। पानी त परेछ, रुख मुनि जहाँ उनीहरूले चाहिँ बसिरहेको छ त्यो रुखको तल्लो फेदमा अब जराहरू ठुलो जराहरू थियो, जस्तै चाहिँ तपाईको चाहिँ अब यो पिपलको बोटहरूको जरा त कता कता हुन्छ नि त त्यहाँ हैन। त्यही रुखको मुनि बस्न आउँदाखेरि उनीहरूले जहाँ टेकेको थियो त्यहाँ टेकेर बसिरहँदाको त्यसको ठिक मुनि एउटा सारै नै विषालु सर्प रहेछ। अब उनीहरू हस्याङ फस्याङ गर्दै आएका व्यक्तिहरू पसिना पनि आइरहेको थियो, पानी पनि परिरहेको थियो। पसिना र पानी मिसेर त्यो शरीरबाट खस्दाखेरि पसिना भनेको त गन्ध हुन्छ नि त, पसिना भनेको त अलिकति दुर्गन्धले भरिएको हुन्छ। पानी र पसिना मिसिएको त्यो दुर्गन्ध खसेर तलपट्टि बसिरहेको त्यो विषधारे सर्पको टाउकोमा परेछ। त्यो सर्पलाई त्यो दुर्गन्धले आफ्नो शरीरमा छोएको कारणले गर्दाखेरि, त्यो दुर्गन्ध आफ्नो शरीरमा परेको कारणले गर्दाखेरि त्यो सर्पलाई चाहिँ खुबै रिस उठेछ। यी मानिसहरू मेरै ठाउँमा आएर मलाई नै यस्ता दुर्गन्धित पानी मेरो शरीरमा पार्न आएको रहेछ भनेर त्यो विषधारी सर्प चाहिँ सारै नै रिसाएर त्यो तलपट्टि मात्रै बसिरहेको रहेछ, माथिपट्टि चाहिँ त्यो डुकुल र पारिका बसिरहेको थियो। उनीहरूले तलपट्टि त्यस्तो विषधारी सर्प छ भन्ने पनि देखेन, धन्न कुल्चेन छ। कुल्चेको भए त त्यो सर्पले कहिले दस्थ्यो, कहिले के गर्थ्यो, हमला गरिहाल्थ्यो, तर उनीहरूले चाहिँ देखेन छ। उनीहरू त अब पानी पर्न थाले, हस्याङ फस्याङ गर्दै पसिना बगाउँदै हैन पानीबाट जोगिनको निमित्त रुखको छहारीमा रुखको चाहिँ फेदमा बस्न मात्र आएको बिचाराहरूलाई के थाहा त्यस्तो रुखको तलपट्टि त्यसरी चाहिँ सर्प बसिरहेको भन्ने के पनि थाहा थिएन। तर त्यो सर्प भनेकाहरू चाहिँ अलिकति रिसालु खालका हुन्छन्। उनीहरूलाई केही गरिहाल्यो भने त दसिहाल्ने, केही गरिहाल्यो भने हानि पुर्याउने खालकै हुन्छ। त त्यो सर्प त एकैछिनमा रिसाएर उसको ठाउँबाट बाहिर निस्केर यो मान्छेहरूलाई त मैले गर्न जानेको छु भनेर फुकार भन्छ के, फुकार गरेर श्वास फेरेको भनेको मतलब उसको मुखबाट चाहिँ विष निकालेर चाहिँ फ्याँकेको त्यो सर्पले। यस्तो भएर होला नि त हो हैन, सर्पले त टोक्नै पर्दैन। कोही कोही सर्पहरूले उनीहरूले चाहिँ विष फ्याँकेर ल्याउँछ। श्वासले मात्रै जहाँ छए तापनि कति हामीलाई हानि पुर्याउन सक्छ। कुनै कुनै सर्पहरूले टोक्नै पर्छ भन्ने पनि छैन रहेछ। तर त्यो सर्पले चाहिँ फुकार गरेर श्वास फ्याँकेर ल्याउँदाखेरि त कहाँ फ्याँकेर ल्याए त भन्दाखेरि डुकुल र पारिका एक आपसमा कुरा गर्दै बसिरहेको समयमा उनीहरूको आँखामा त्यो सर्पले 20 रुपैयाँ त्यो श्वास फ्याँकेर ल्याएको रहेछ, जसको कारणले गर्दाखेरि डुकुलले पनि आँखा देखेन, पारिकाले पनि आँखा देखेन। त्यसको 20 धारी श्वासको कारणले दुवैजनाले त्यहाँ चाहिँ आँखा एकैचोटि नदेखेपछि उनीहरू दुवैजना त्यहाँ अन्धा भएछ। इन्द्र महाराजले त्यही विघ्न बाधा देखेको रहेछ। त्यो विघ्न बाधालाई हटाउन सकिन्छ त भन्दाखेरि सकिँदैन रहेछ। उनीहरूको
पूर्व जन्मको कर्म संस्कारले पाएको रहेछ। त्यो पूर्व जन्ममा उनीहरूले के गरेको रहेछ त भन्दाखेरि कर्म पनि मैले यहाँ जोडिहालौँ। त्यो डुकुल र पारिकाले पूर्व जन्ममा कस्तो चाहिँ अकुशल कर्म गरेर आएको रहेछ त भन्दाखेरि पहिलाको जन्ममा यिनीहरू वैद्य रहेछ। अर्काको आँखामा औषधि राखेर आँखा निको पार्ने वैद्य रहेछ। दुवैजना लोक निश्वास लिने रहेछ। उनीहरूले एउटा धनाढ्य व्यक्तिको आँखाको उपचार गरेको रहेछ औषधि राखेर। तर धन भइकन पनि मन नहुने त्यो मान्छे पनि रहेछ। उसले चाहिँ उपचारको पैसा दिनलाई अन्कन्याइरह्यो। पैसा भने दिएको छैन। अब पैसा दिने कुनै पनि त्यस्तो संकेत नदेखेपछि त्यो डुकुलले पारिकालाई के भनेछ त भन्दाखेरि हामीले जसलाई उपचार गरिरहेका छौँ उसँग धन नभएको होइन, तर हामीलाई कुनै खर्च दिने भने कुनै संकेत पनि देखिँदैन। यत्रो भइसक्यो हामीलाई त अलिकति पनि कुनै पैसा दिएको होइन। यसरी उपचार मात्र गर्दै जाने हो भने हाम्रो मात्र धेरै खर्च हुने भयो, तर हामीले कामको ज्याला हामीले पाएन। के गर्नु पर्ला त्यस्तालाई चाहिँ? अब हामीले त्यत्रो बिग्रेको आँखामा त्यस्तो औषधि गरेर आँखा ठिक पारिसके, पैसा भने दिएको होइन, उपचार भने गरिरहनु परेको छ। के गर्नु पर्ला भनेर सोद्धाखेरि त्यो पारिकाले पनि के सोचे त भन्दाखेरि अब उपचार गर्दा गर्दै त्यस्तो दुःख गरेर उपचार गरियो, आँखा पनि ठिक हुँदै आयो, तैपनि हामीलाई चाहिँ कुनै पैसा दिएको छैन भने अब औषधि माने आँखाको औषधि भनेर आँखै अन्डो बनाइदिने औषधि राखेर उसको आँखा नै अन्डो बनाइदिनु पर्यो अब भनेर पारिकाले पनि सहमति जनाएको रहेछ। डुकुलले पनि ठिकै छ, त्यसो भए मैले त उसको आँखामा अब आँखा ठिक हुने होइन, आँखा अन्डो हुने औषधि म हालिदिन्छु भनेर दुवैजनाको सहमतिमा आखिरमा त्यो धनाढ्य मान्छेलाई पहिला बिग्रेको आँखालाई ठिक पारिसकेको पछि त उनीहरूले त्यो आँखामा फेरि औषधि हाल्नुपर्छ भनेर आँखै अन्डो हुने औषधि हालिदिएर आँखै अन्डो पारेर आएको रहेछ कि त्यो डुकुल र पारिकाले। हो, त्यही पूर्व जन्मको अकुशल कर्मको अनुभवले उनीहरूले यो जन्ममा त्यो सर्पको फुकार विष धारी श्वासको कारणले गर्दाखेरि अन्डो हुनु परेको रहेछ। यो पूर्व जन्मको संस्कारको कारणले भएको है। र इन्द्र महाराजले पनि त्यही देखेको, त्यसैले त उसले चाहिँ लोक धर्मको सेवन गरेर एउटा सन्तान जन्माउनु पर्यो भनेर भन्न आएको कारण चाहिँ त्यो। नभन्दै डुकुल र पारिका अन्डो भए, आँखा देखेन। अब त्यसपछि त डुकुलले भने, ए पारिका किन हो, मैले त तिमीलाई पनि देख्न छोडे, के भयो, म त अन्डो भएको क्या हो, आँखालाई त केही देख्दिन त, चारैतिर अन्धकार पो देख्छु त म भनेर भने। र पारिकाले पनि आँखा मिचिएर के भने त भन्दाखेरि मैले पनि त केही देख्दिन त अहिले, मैले पनि त चारैतिर अन्धकारै देखिरहेको छु, लौ न के भएको के भएको के भएको के भएको। भर्खरै तातो तातो न चाहिँ के एउटा चाहिँ हावा चलेको जस्तो भयो, अहिले त आँखा नै अन्धो भएको जस्तो भयो, के भयो। यता कतै यो जङ्गलमा कुनै विषधारी नाना थरीकाहरूको चाहिँ प्रभावले त हामीलाई यो विघ्न बाधा आएको होइन। लौ न अब के गर्ने, लौ न अब के गर्ने, कहाँ कसरी जाने, यस्तो चाहिँ वर्षा भइरहेको छ, यस्तो चाहिँ बाटो यस्तो छ, यस्तो जङ्गलको अवस्था छ, अब के गर्ने। हाम्रा सुवर्ण साम चाहिँ यता पर्णशालामा हामीलाई कुरेर बसिरहेको होला, हामी आउला खानाहरू खाउला भनेर कुरेर बसिरहेको होला, हामी भने यता यस्तो छौ भनेर उनीहरू त अब के गर्न थाले, कराउन थाले, के गर्न थाले, के गर्ने होला, कसो गर्ने होला, तिमीले देख्यौ भन्दै यताउति अब चाहिँ हिँड्न थाले। ओ छटपनी त थाले, कता टेक्ने, कहाँ समाउने, के हुने, के कसो गर्ने यही ठेगान छैन। उनीहरूले त श्याम कुमारलाई मात्रै सम्झे। आमाबाले आफूलाई परिआएको त्यस्तो विघ्न बाधालाई पनि भुलेर आफ्नो सन्तानलाई सम्झिन्छ।
श्याम कुमारलाई सम्झे, लौ न श्याम कुमार के गर्दै होला, हामीले चाहिँ उसको लागि भनेर यहाँ फलफुल टिप्न आएका, लौ न अब के गर्ने होला भनेर कराउन थाले, यताउता हिँड्न थाले हैन। यतापट्टि श्याम कुमार कुरेर बसिरहे। आकाश आज ठिक छैन, समय पनि परिस्थिति पनि ठिक छैन। हिजो अस्ति त यो समयमा त बुवा आमाहरू चाहिँ पढ्नशालामा फर्किसकेको हुन्थ्यो, तर आज भने आमा बुवाहरू फर्केन, समय त नागिसक्यो। आमा बुवालाई के पर्यो कि, आमा बुवालाई के भयो कि भनेर यतापट्टि श्याम कुमार चाहिँ, यो सुवर्ण श्याम चाहिँ आमा बुवाहरूको चिन्ता लिएर बसिरहेको छ। अलिकति कुरे तर आमा बुवाहरू आएकै होइन। त श्याम कुमारले सोचे पक्कै पनि बाटोमा के भएको हुनुपर्छ, नत्र भने त मेरा आमा बुवाहरू जहिले पनि यो समयमा त कहिले आइसक्थ्यो, सँगै बसेर फलफुलहरू खाइसक्थे हैन। आज के पक्कै भएको हुनुपर्छ, म नै गएर बाटोमा खोज्न जानुपर्छ भनेर सुवर्ण श्याम त्यहाँबाट आमा बुवालाई हेर्न गएछ। आमा बुवालाई बोलाउँदै गएछ। यतापट्टि उसका आमा बुवाले पनि श्याम श्याम भनेर बोलाइरहेको छ, ए सुवर्ण श्याम भनेर बोलाइरहेको छ, चिच्याइरहेको छ। यतापट्टि सुवर्ण श्याम पनि आमा बुबा भन्दै कराउँदै जाँदै गर्दाखेरि आखिरमा त्यो दुकुल र पारिकाले आफ्नो छोराको स्वर सुन्ने बित्तिकै, हे सुवर्ण श्याम हामी यता छौँ, हामी यता छौँ, हामी त यता नराम्रो परिस्थितिमा फस्यौं, हामीले त आँखै देखेन, लौन्न नि के गर्ने, कता टेक्ने कता समाउने भइरहेको छ भनेर कराएर ल्याएछ। सुवर्ण श्यामलाई आफ्नो आमा बुवाको त्यो स्वर सुनिसकेपछि हत्त न पत्त मनै थाम्न नसकेर त्यहाँबाट दगुडेर हेर्दाखेरि त आमा बुवाहरू त कता कता लतपतिएर बसेको रहेछ। आँखै नदेखेपछि कता कुल्चिन्छ, कता के भइन्छ। आमा बुबा तपाईहरुलाई के भयो, म आए, धन्दा नमान्नुस्, म आए, म तपाईलाई लिएर जान्छु भनेर आउन खोज्दाखेरि दुकुल र पारेका आमाले के भने त भन्दाखेरि, हे सुवर्ण श्याम यता नआऊ है, यता बसेकै कारणले गर्दाखेरि हामीले सध्य भएको यो आँखा अन्धो भएर बस्नु पर्यो। यता विघ्न बाधा छ है, यो ठाउँमा नआऊ, यो ठाउँमा नआऊ, के हुन सक्छ कसो हुन सक्छ ठेगान छैन भनेर भन्ने बित्तिकै सुवर्ण श्यामले यो त लामो लत्थी लिए। आमा बुबा ठिकै छ, यो लत्थी समाउनुस्, यो लत्ती समाउँदै आउनुस्, म तपाईहरुलाई चाहिँ सुरक्षित त्यो ठाउँबाट निकाल्छु भनेर लत्थी समाउन दिएर त्यहाँबाट आमा बुवाहरू चाहिँ आए। एक आपसमा भेटिसकेपछि खुबै उनीहरूको चाहिँ अब दुःखहरू बाँडे, के भयो कसो भयो, छोरा यस्तो यस्तो भयो, हामीले त अत्तो पत्तो पाइन, तातो श्वास आँखामा परे जस्तो भयो, दुवै जग्गाले आँखै देखेन, अब के गर्ने होला, मैले आफ्नो प्यारो छोराको अनुहार हेर्न पाइने भएन, लौन नि अब छोरालाई आवश्यक खानाहरू हामीले तयार पार्ने भएन, अब के गर्ने कसो गर्ने भनेर चाहिँ त्यो दुकुल र त पारेका त्यहाँ रुन थाले, कराउन थाले है। अब आमा बुवाको त्यस्तो परिस्थिति देखेपछि सुवर्ण श्याम दुखित भए। मलाई यस्तो मैत्री करुणा राखेर हुर्काउने मेरो आमा बुवाको कुनै कारणै नभएको जस्तो भइकन पनि अन्धो हुन पर्यो। मेरो लागि खानाको व्यवस्था गर्नको निमित्त जंगलमा आउँदाखेरि मेरा आमा बुवाहरूको आँखा अन्धो भए। आफूलाई दोष दिन थाले, आफ्नै कारणले भएको जस्तो थाले, दुखित भए। त दुकुल र पारिकाले के भने त भन्दाखेरि, ए सुवर्ण श्याम दुखित हुनु पर्दैन, पक्कै पनि हाम्रो पूर्व जन्मको के कर्महरू थियो होला र हामीलाई यस्तो भयो, नत्र भने यत्रो वर्ष यो जंगलमा बसे केही त्यस्तो विघ्न बाधाहरू आइएन। तर आजकै दिनमा
यसरी बिना कारण जस्तै हुने गरी हामीलाई चाहिँ आँखा अन्धो हुनु पर्यो। न कुनै चाहिँ हिंस्रक जनावरले नै हमला गरेको हो न के भएको हो, न केही चिजहरू खसेर हामीलाई के भएको हो, न कसैले हामीले तोकेर भएको हो, के पनि गरेन। त्यहाँ त एउटा सर्पले फुकार सास फेरेर हैन, विषयुक्त सासले यिनीहरूको आँखा अन्धो पारेको रहेछ नि त। छोरा दुःख नहोस्, दुःख नहोस्। पक्कै पनि आफ्नो कर्म संस्कारणले यस्तो प्राप्त भएको होला। ठिकै छ, जसो तसो अब परिस्थितिलाई चाहिँ अङ्गालले अगाडि बढाउनु पर्ला नि छोरा, के गर्ने भनेर भने। अनि सुवर्ण सामले के भने त भन्दाखेरि, ठिकै छ बुबा, तपाईहरुले केही चिन्ता लिनु पर्दैन, बितिसकेको कुरालाई सम्झेर अब के गर्ने। मैले सक्दो प्रयास गरेर तपाईहरुको यो आँखालाई ठिक पार्ने म प्रयास गर्ने नै छौ, त्यसमा तपाईहरु टुक्काउनुहोस्। सधैँ आँखा भएका आमा बुवाहरूको आँखा यसरी अन्धो हुँदाखेरि मलाई दुःख त लागेकै छ, दुःख त लागेकै छ। त्यो परिस्थितिलाई अब अतीतलाई त अब कसरी चाहिँ फर्काएर ल्याउने, त्यसमा त मलाई दुःख लागेकै छ। तर केही छैन बुवा आमा, अब आइन्दा मैले आफ्नो आमा बुवाको भरपूर सेवा गर्न पाएँ, यसमा त मलाई खुसी नै लागेको छ। एक किसिमले मलाई दुःख पनि लागेको छ, एक किसिमले खुसी पनि लागेको छ। दुःख त यो मानेमा हो, आमा बुवाले आँखा गुमाए, त्यो परिस्थितिलाई, त्यो अतीतलाई अब फर्काउन ल्याउन सक्ने अवस्था नै छैन, त्यसलाई त स्वीकार्नै पर्यो। तर अब आइन्दा मैले आफ्नो आमा बुवाको भरपूर सेवा गर्न पाउने भएँ, यसमा त मलाई, यसमा यो सेवा गर्न पाउनुमा मलाई चाहिँ साह्रै सन्तोष चाहिँ हुनेछ। त्यसैले आमा बुबा तपाईहरु चिन्ता नगर्नुस्, तपाईहरु दुखी नहुनुस्, तपाईको छोरा जिउँदै छ, तपाईको छोराको आँखा छ। म अब आइन्दादेखि एउटा आँखा बुबाको, एउटा आँखा आमाको, एउटा हात बुबाको, एउटा हात आमाको, एउटा खुट्टा बुबाको, एउटा खुट्टा आमाको रूपमा मैले आफ्नो जीवनलाई अगाडि बढाउने छु। मेरो सारा जीवन अब आमा बुवाको श्री चरणमा मैले समर्पण गरेँ। चिन्ता नगर्नुहोस् आमा बुबा, तपाईको छोराले तपाईलाई चाहिँ पूर्ण रूपमा पालन पोषण गर्नेछ। अब तपाईहरु पढ्नशालामा बस्नुस्, तपाईहरुको चाहिँ जीविकोपार्जन गर्नको निमित्त आवश्यक फल फूल खाद्यान्नहरूको व्यवस्था तपाईको छोरा यो सुवर्ण सामले गर्नेछ। तपाईहरु तुक्क भएर बस्नु, तपाईहरुको तुक्क भएर बस्नु। एउटा आँखाले म पिताको, एउटा आँखा पिताले देख्छु, एउटा आँखा माताले देख्छु। म चिन्ता नगर्नुहोस् आमा बुवा, मलाई अब आइन्दादेखि यसरी सेवा गर्ने मौका दिनु भनेर भने। अब आमा बुवा जति सुकै दुखी भए तापनि आफ्ना छोरा छोरीहरूले आफ्नो जीवनलाई पालन पोषण गरी सुख शैलमा राख्ने त्यो सुन्न पाउँदाखेरि पनि सारा दुःखहरू हराउँछ। त आमा बुवाले जति सुकै धन धान्य भए तापनि आफ्ना छोरा छोरीहरूले पालन पोषण गरेन, आफ्ना छोराहरूले सुख शैल दिएन भने त्यो धन धान्यको कुनै अर्थ नै हुँदैन रहेछ। त दुकुल र पारिकाले भने सायद इन्द्र महाराजले हामीलाई यही विघ्न बाधा देखेर एउटा छोरा जन्माउनु भनेर चाहिँ याचना गर्न आउनु भएको हुनुपर्दछ। त इन्द्र महाराजको त्यो याचना अनुसार हामीले एउटा छोरो जन्मायौं। इन्द्र महाराजको उपाय कुशलताको कारणले सायद यही विघ्न बाधाबाट हामीलाई सुरक्षा प्रदान गर्नको निमित्त इन्द्र महाराजले हामीप्रति अनुकम्पा राखेको हुनुपर्छ। अब यस्तो जंगलमा हाम्रो अरु को छ र छोरा, तिमी बाहे, धन्य हामीले तिमी जस्तो एउटा छोरा जन्माएको रहेछौ भनेर दुवै जनाले छोरालाई अँगालेर रोए कराए।
र सुवर्ण सामले अब रोएन कराएन आँसु पुछे र आमा बुवाको पनि आँसु पुछे। आमा बुबा अब आइन्दा तपाईहरूको आँखाबाट कहिले पनि आँसु झर्ने छैन, तपाईहरूको मनमा कहिले पनि दुःख हुने छैन। म तपाईको छोरा सुवर्ण सामले तपाईहरूको लालन पालन पोषणको सारा चाँजो बाजोको जिम्मेवारी म लिन्छु, तपाईहरूको लागि पालन पोषण गर्ने यो छोरा जिउँदैछ, चिन्ता लिनु पर्दैन भनेर सुवर्ण सामले आफ्ना आमा बुवालाई वचन दिए। ल उपासक उपासिकाहरू, आजको सुवर्ण साम यानि कि सुवर्ण साम जातक कथा भाग 2 को कथा देशना आजको लागि यति नै मैले क्रमशः गरेँ। साढे 1 घण्टा गइसकेको छ र अबदेखि सुवर्ण सामले आफ्ना माता पितालाई जिउँदो देवताको रूपमा राखेर सेवा टहल गर्ने वचनबद्ध पनि गरे र सेवा गर्ने मौका प्राप्त भएको कारणले गर्दाखेरि खुसी पनि थियो र दुखी यो मानेमा थियो कि आफ्ना आमा बुवाले सधैँ आँखा गुमाएर अन्धा भए, त्यो मानेमा त दुःख नै थियो। र यो साम कुमारले भविष्यमा केसम्म आफ्ना आमा बुवाको लागि गर्छ, कस्तो कस्तो घटनाहरू घट्छ, कस्तो कस्तो परिस्थितिहरू जीवनमा सृजना हुन सक्छ, यो विषयमा थप भाग 3 मा हामी देशना गर्ने नै छौं। र दोस्रो भाग यही मैले क्रमशः गरेँ, तपाईहरूले पनि धैर्यतापूर्वक सुनिदिनु भयो। लकडाउनको समय छ, आफ्ना छोराछोरीहरूलाई पनि यो सुवर्ण साम कुमारको देशना सुनाउन आवश्यक छ। आफ्ना छोराछोरीहरू सुवर्ण साम जस्तो आमा बुवालाई चाहिँ दुःख पीर पर्दाखेरि सेवा सत्कार सहयोग हैन पालन पोषण गर्ने त्यस्ता छोराछोरीहरू पाइयो भने आमा बुवाको लागि भाग्यको विषय बन्न सक्छ। र त्यस्ता छोराछोरीहरूको पनि आवश्यकता पनि छ सबैको जीवनमा। किन त भन्दाखेरि एक दिन हामी पनि वृद्धा हुने नै छौं, जीर्ण हुने नै छौं। त्यो मात्र होइन, जीवन भनेको ठेगान छैन, के कस्तो हुन्छ। त्यसैले एक आपसमा सहयोगको भावना जगाएर, मैत्री करुणाको भावना जगाएर पारिवारिक रूपमा सुखशैलसँग बाँच्न पाउनु नै स्वर्गमय जीवन जिउनु हो। मरेर जाने, मरेर प्राप्त हुने स्वर्ग भन्दा जिउँदै प्राप्त हुने स्वर्ग ठुलो छ। त्यसैले घरमा मैत्री करुणाले युक्त भएर एक आपसमा दुःख कष्ट पीर चिन्तालाई हटाएर सुख शैल आनन्दलाई बाँड्ने काम गर्न सकियो भने परिवारमै सुख परिवारमै स्वर्ग हामीले चाहिँ सृजना गर्न सक्छौं। अब त्यो भएन भने त नरकीय जीवन त भइयो। मरेर जाने नर्क भन्दा पनि जिउँदै पाउने नर्क चाहिँ गाह्रो छ के। मरेर जाने नर्क त भोगेर गइहाले पनि भोगेर सकिहाल्छ, तर जिउँदै नर्क भोग्नु त साह्रै गाह्रो छ नि है। त्यसैले परिवारमा एक आपसमा मेल मिलाप, एकता, विश्वास हैन, धैर्यता, क्षमाशीलता, सहनशीलता, सदाचरण हैन आदि इत्यादि मैत्री करुणा युक्त भएर परिवार चलाउनु भनेको त स्वर्गमय परिवार हो नि त, जिउँदै स्वर्ग देखिन्छ नि त। र साम कुमारले त्यस्तो परिस्थितिमा परेका आमा बुवालाई ढाडस दिए, एउटा छोराको कर्तव्य निभाउने वचनबद्ध भए। सुनिदिनु भयो? तपाईहरुले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, शेयर गर्नुहोस्। लकडाउनको समयमा सबैले सुन्न पाओस् हैन। अहिले पनि धेरै उपासक उपासिकाहरूले सुन्न पाइरहेको छैन कि थाहा पनि छैन कि हैन। धेरै लकडाउन खुलेको बेलामा धेरैले देशना सुन्न पनि छुटेको रहेछ। अहिलेसम्म पनि यो निरन्तर भइरहेको, कतिलाई थाहा होला कतिलाई थाहा नहोला। त्यसैले चाहिँ थाहा दिनको निमित्त लकडाउन फेरि सुरु भएको छ, 3-4 दिन त गइसकेको छ। लकडाउनमा त भरपूर देशनाको चाहिँ सदुपयोग गराउनु पर्छ, गर्नुपर्छ। त्यसैले शेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् हैन, जसको कारणले अरूलाई पनि प्रेरणा होस्, प्रोत्साहन होस्, आदर्श बनोस्, अरूले पनि सुन्न पाओस्, धर्म दान तपाईले दिन सकोस्, जसको कारणले हामीलाई धेरै भन्दा धेरै पुण्य लाभ हुनेछ।
त उपासक उपासिका आज 19 गते श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्तवीर भन्टे बित्नु भएको आज 10 महिना पुगिसकेर 11 महिना लागेको समय हो। त्यसैले आज विशेष रूपमा श्रद्धेय गुरुवर ज्ञानपूर्णिक भन्टेलाई चाहिँ हामीले सम्झिनु आवश्यक छ र उहाँको सुगति र निर्वाण कामना गर्नु पनि आवश्यक छ। उहाँले बुद्ध शासनमा गर्नुभएको योगदान, उहाँको छत्र छारीमा बसेर नै हामीले आज यसरी चाहिँ देशना गर्न पाइरहेका छौँ हैन। उहाँले प्रवचित जीवनको ढोका खोलिदिनु भएको छ र मेरो लागि त उहाँ चाहिँ अब धर्मपिता हैन। र आजको दिन चाहिँ झलझली उहाँको गुण स्मरण गरिरहेको छु। अहिलेसम्म पनि उहाँ जीवित हुनुभएको भए कति खुसी हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई है। अलिकति चाँडै जानुभयो जस्तो मलाई पनि लागिरहेको छ। हुन त अहिले पनि उहाँ चाहिँ मलाई बितिसकेको जस्तो अहिले पनि लागिरहेको छ हैन। यद्यपि उहाँको अस्थि धातु मैले त लिएर आएको छु, मेरो रुममै छ, उहाँसँगै बसिरहेको जस्तो मलाई भान पनि हुन्छ हैन। भोलि पर्सि त त्यही धातु, उहाँको धातु राखेर चैत्य बनाउने योजना पनि छ। समय परिस्थिति र स्थान मिल्यो भने त्यो पनि अवश्य पूरा हुन्छ होला नै, त्यसमा कुनै दुई मत छैन। गर्नै पर्छ, त्यो चाहिँ गर्छु पनि। त उपासक उपासिकाहरू आज आजसम्म जति पनि हामीले पुण्य आर्जित गर्यौं, त्यो पुण्यको प्रभावले बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्टे आज 10 महिना सकिएर 11 महिनामा टेकेको यो अवस्थामा उहाँलाई चाहिँ सुगति निर्माण गरेर पुण्यान्मन गरौँ। र श्रद्धेय गुरुवर स्यादव उपनिता विवंश 5 वर्ष नागेर 6 वर्ष भइसकेको छ। उहाँ पनि मेरो गुरु हुन्छ। उहाँ बर्माका स्याडोजी हुनुहुन्छ र उहाँलाई पनि यो पुण्य लाभ भएर उहाँहरूको पनि सुगति र निर्वाण कामना गरौँ। र हाम्रा सबै भित्र जानुभएका इष्ट मित्र ज्ञाति बन्धुहरू जति पनि छन् उहाँहरूको लागि पनि यो पुण्य लाभ भई सुगति निर्वाणको कामना गरौँ। र यो पुण्यको प्रभावले देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरूको लागि पनि उद्धारको निमित्त, उहाँहरूको हित सुखको निमित्त पनि यो पुण्य अनुमोदन गरौँ भन्दै अब पुण्यानुमोदन गर्नुको निमित्त सबैले साधुकार भनिदिनु होला। साधु साधु साधु। तपाईहरूको जीवन पनि सुखमय होस्, शान्तिमय होस्, निरोगी सुस्वास्थ्य दीर्घायु। तपाईहरुले गर्न लाग्नुभएका गरिरहेका कार्यहरू सिद्ध भएर जाउन्। जीवनमा कुनै विघ्न बाधा भए अन्तराय नआओस्, सबै हटेर जाओस्। र अहिलेको यो कोरोना कहर पनि शान्त भएर जाउन्। कोरोना लागिरहेका व्यक्तिहरूमा पनि धैर्य धारण गरेर रोगसँग लड्न सक्ने क्षमता वृद्धि भएर आओ हैन। यो कोरोनाको कारणले दिवंगत भएर गएकाहरूलाई पनि यो पुण्यको प्रभावले सुगति निर्वाण कामना गरेर हामीले पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम्।